जय मसीह प्रियहरू बारक मोर पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। आज हामी अन्तको दिनको बारेमा प्रभुले भन्नुभएको वचनबाट यो मत्तीको किताब 24:4 केही कुराहरू हेर्नेछौँ। येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रह, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। तिमीहरू युद्धहरू र युद्धका हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। यी वचनहरूले यसो भन्दछ कि वचनहरूले येशू प्रभु सत्य बोल्दै हुनुहुन्छ भन्ने कुरा जनाउँछ। प्रियहरू, यो वचन पढ्दै गर्दाखेरि परमेश्वरको वचन सत्य छ भन्ने कुरा हामीलाई यो वचनहरूबाट थाहा हुन्छ। यो संसारमा सबै कुरा हुनुभन्दा हजारौँ वर्ष अगाडि उहाँले यो वचन बोल्नुभएको हो। उहाँका वचनहरू आज हाम्रा आँखाकै अगाडि पुरा भइरहेको हामी देखिरहेका छौँ। जुन बेला परमेश्वरले अनिकालको कुरा गर्नुभयो त्यो बेला यो संसारमा अनिकाल थिएन, तर आज संसारमा धेरै देशहरूमा अनिकाल छ। जस्तै तपाईँ ब्रुन्डी, अफ्रिका, रुवान्डा, इस्टोनिया, लाटभानिया, जाम्बिया, तान्जानिया, अङ्गोला, युगन्डा, सुडान, मलेसिया, के अरे सोमालिया, अल्जेरिया, अरू कति कति देशहरू तपाईँले लिन सक्नुहुन्छ होला। चरम सीमासम्म भन्दा पनि पर अनिकालको कुरा त्यहाँनिर छ, सीमाभन्दा परसम्म अनिकाल लागेको छ। अहिले हाम्रै वरिपरि पनि अनिकाल सुरु भइसकेको छ। वचनमा लडाइँ, अनिकाल, भूकम्प अनि विभिन्न ठाउँमा महामारी आउनेछ भनेर यहाँ लेखेको छ। यी वचनहरू पुरा हुँदै गएको त हामीले हाम्रै आँखाले देख्न पनि थाल्यौँ। उहाँको वचनले उहाँको आगमनलाई नजिक देखाइरहेको छ। हामी अन्तको समयमा जिउँदैछौँ भनेर तपाईँ र मैले बुझ्नुपर्छ। हामी हाम्रो विश्वास र व्यवहारमा पक्का बनाउँ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। प्रियहरू, हाम्रो विश्वास र व्यवहार पक्का हुनुपर्छ। अब हामीले आफैलाई कसरी तयार गर्ने? दोस्रो पत्रुस 3:10-11 लेखेको छ, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुरा यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका हुनुपर्छ, मानिस हुनुपर्छ भनेर प्रश्नवाचक चिन्ह त्यहाँ छोडेको छ। यो वचन अनुसार अब हामी कस्तो प्रकारको मानिस हुनुपर्छ? प्रियहरू, हामीले सोचौँ, यसको जवाब विचारपूर्वक आफैले आफैलाई दिउँ। हामीले हामीलाई यसरी तयारी गरौँ यो समयमा पवित्र दयाको जीवन जिउन सकौँ, पवित्र जीवन जिउन सकौँ। हामी हाम्रा वरिपरिका लागि, मानिसहरूका लागि, परिवारका लागि, हाम्रा वरिपरिका समाजका लागि, समाजका मानिसहरूका लागि प्रेम देखाउने, दया देखाउने, कृपा देखाउने, करुणा देखाउन सक्ने परमेश्वरका मानिसहरू बन्न सकौँ। प्रियहरू, यो अन्तको दिनमा यही मात्रै तपाईँ र मलाई मौका छ। यो संसारको अन्त हुनुभन्दा अगाडि परमेश्वरले हाम्रो जीवनबाट यही कुरा चाहनुहुन्छ। हामीले पवित्र, इमान्दार, विश्वासयोग्य अनि दयावान जीवन जिएको उहाँ चाहनुहुन्छ। हामीहरू यो समयमा भय र भक्तिका साथ परमेश्वरको वचनको अधीनमा बस्न सकौँ भनेर प्रार्थना गरौँ। परमेश्वरको वचन कुनै प्रतिष्ठित मानिसको जस्तो, कुनै राजाको जस्तो, कुनै शासकको जस्तो हुँदैन। परमेश्वरको वचन परमेश्वरकै जस्तो, परमेश्वर जस्तै हुन्छ। यसैयाको किताब 46:10 लेखेको छ, आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने दिनसम्मको जानकारी म दिन्छु भनेर उहाँले भन्नुभयो। म भन्छु, मेरो प्रिय, मेरो अभिप्राय ठहर्नेछ, मैले चाहेको सबै कुरा पुरा हुनेछ भनेर उहाँले यसैया 46:10 भन्नुभएको छ। परमेश्वर भन्नुहुन्छ, म परमेश्वर हुँ, म जस्तै अरू कोही पनि छैन। हामीले विश्वास गरेका परमेश्वर अरू कोही जस्तो हुनुहुन्न। प्रियहरू, अहिले हाम्रो वरिपरि भइरहेका कुराहरू र भविष्यमा हुन आउने कुराहरू उहाँले मात्र वर्णन गर्न सक्नुहुन्छ। अन्तको दिनमा तपाईँ र म जिउँदैछौँ, होसियार भएर जिउँ। यहुन्नाको किताब 13:19 भन्छ, यो हुन अघि अहिले नै तिमीहरूलाई म भन्दछु, ताकि जब त्यो हुन आउँछ म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस्। आज धेरै मान्छेहरू विश्वासमा कमजोर भइरहेका छौँ। हामीले परमेश्वरले हुन्छ, हुन आउनेछ भनेको वचनमा विश्वास गर्न सक्नुपर्छ। प्रियहरू, मानिसको जीवन कहिले सुरु हुन्छ, कहिले समाप्त हुन्छ यो परमेश्वरलाई मात्र थाहा हुन्छ।
येशुप्रभु परमेश्वरको वचन बुझाउन आजभन्दा 2021 वर्ष अगाडि मानवको स्वरूप धारण गरेर संसारमा आउनुभयो। हामी हाम्रो विश्वासमा सुझबुझका साथ हिँडौँ र सेवा आराधना प्रार्थना गरौँ र हामीले हामीलाई यो अन्तको दिनमा घट्ने घटनाबाट उहाँसँग लिन हुँदै आफैले आफैलाई बचाउँ। प्रियहरू, तपाईँलाई मौका छ, मलाई मौका छ, येशु ख्रिस्ट यो धरतीमा हामी जस्तै भएर आउनुभयो, हामी उहाँ जस्तै भएर स्वर्गको राज्यमा जानुपर्छ। उहाँ संसारमा तिरस्कृत हुनुभयो, हामी स्वर्गमा स्वीकारिएका छौँ, उहाँलाई संसारमा दोषी ठहराइएको छ, हामी स्वर्गमा निर्दोष ठहराइएका छौँ, उहाँलाई संसारमा दण्ड दिइएको छ, हामीले स्वर्गमा स्याबासी पाएका छौँ, उहाँले संसारमा दुःख भोग्नु भएको छ, हामीले स्वर्गमा सुख भोग्न पाउनेछौँ, उहाँलाई संसारमा कोर्रा लगाइयो, हामीले स्वर्गमा छुटकारा पाएका छौँ, उहाँलाई संसारमा घृणा गरियो, हामीले स्वर्गमा प्रेम पाएका छौँ, उहाँलाई संसारमा यातना दियो, हामीले स्वर्गमा सान्त्वना पाएका छौँ। प्रियहरू, उहाँलाई संसारमा मारियो, हामी स्वर्गमा बचाइएका छौँ, उहाँलाई संसारमा मृत्यु दियो, हामीले स्वर्गमा जीवन पाएका छौँ। यति धेरै कुरा हामीले येशु प्रभुमा पाएका छौँ। यो अन्तको दिनमा हामीले कस्तो मानिस हुनुपर्ने हो, हामीले हामीलाई त्यस्तै बनाउन सकौँ। परमेश्वरले तपाईँलाई आशिष दिउन् र प्रभु येशूलाई विश्वास गर्नेहरू गर्ने मानिसहरू सबै मानिसहरू सजग हौँ। परमप्रभुको वचनले तपाईँलाई आशीर्वाद भएको होस्। जय मसीह बराक मसीह।